एसएम चौधरीले म निर्दोष छु भनेर दुई दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो. उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाला आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ. तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि. जुन लडाइँ उहाँको थियो त्यो लडाइँ उहाँले जित्नु नै भएन. हो, उहाँ कैद मिना गरेर निस्किनु भयो. कैद मिना हुनु भनेको निर्दोष हुनु होइन. स्वयं रेशम चौधरीलाई, स्वयं जति पनि थारूहरू हुनुहुन्छ उहाँहरूलाई न्याय नै भएन. यो न्यायको लडाइँमा मान्छे छुट्नु ठुलो कुरा होइन. हामी त न्यायको पक्षमा हो, सत्यको पक्षमा हो, र थारूहरूमाथि न्याय चाहिँ भएन. रेशम चौधरी छुट्नु भयो, ठिक छ, तर रेशम चौधरीमाथि न्याय भएन. म निर्दोष छु भन्नुहुने रेशम चौधरीलाई दोषी बनाइयो अथवा दोषी स्वीकार गरेर उहाँ निस्किनु भएको छ. त्यसैले गर्दा म मलाई लाग्दैन यो खुसी हुने ठाउँ आफ्नो ठाउँमा एउटा व्यक्ति जेलमुक्त हुँदाखेरि. तर अझै पनि थारूहरूले गरेको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले विजय चाहिँ प्राप्त गरेन. हामी ती सम्पूर्ण थारूहरूको विजयको पक्षमा छौँ, सम्पूर्ण थारूहरूको पक्षमा छौँ जसले समानताको लडाइँ लडिरहनु भएको छ. उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ. हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर संसदमा पनि बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको यो विषय यसलाई राजनीतिक रूपमा जुन घेर्न खोजियो. यो टिकापुर घटना सम्बन्धी एउटा प्रसङ्ग, जसरी आज रेशम चौधरी छुट्नु भयो, त्यो टिकापुर घटनामा उहाँ चाहिँ नेतृत्वकर्ता हुनुहुन्थ्यो भनेर जुन हामीले तपाईँहरूले पनि बारम्बार भनिरहनु भयो. यो घटना परिघटनालाई आज मन्त्री परिषदको निर्णयले जसरी रेशम चौधरी छुट्नु भएको छ, रासोपाको धारणा के छ? तपाईँहरूले के धारणा बनाउनु भएको? हामीले हिजो नै प्रेस विज्ञप्ति मार्फत हाम्रो धारणा स्पष्ट राखिसकेका छौँ. हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर संसदमा पनि बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको यो विषय यसलाई राजनीतिक रूपमा जुन घेर्न खोजियो. स्वयं रेशम चौधरीमाथि पनि न्याय भएर, रेशम चौधरीले म निर्दोष छु भनेर दुई दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो. उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाल आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ. तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि. जुन लडाइँ उहाँको थियो त्यो लडाइँ उहाँले जित्नु नै भएन. हो, उहाँ कैद मिना गरेर निस्किनु भयो. कैद मिना हुनु भनेको निर्दोष हुनु होइन. उहाँ निर्दोष नभइकन छुट्नु भएकोले हामीले एउटा त प्रेस विज्ञप्ति मार्फत यसलाई लिएर भनिसकेका छौँ. यो चाहिँ यो जुन प्रक्रियाबाट गरियो अत्यन्त गलत प्रक्रियाबाट गरियो. स्वयं रेशम चौधरीलाई, स्वयं जति पनि थारूहरू हुनुहुन्छ उहाँहरूलाई न्याय नै भएन. यो न्यायको लडाइँमा मान्छे छुट्नु ठुलो कुरा होइन. हामी त न्यायको पक्षमा हो, सत्यको पक्षमा हो, र थारूहरूमाथि न्याय चाहिँ भएन. रेशम चौधरी छुट्नु भयो, ठिक छ, तर रेशम चौधरीमाथि न्याय भएन. म निर्दोष छु भन्नुहुने रेशम चौधरीलाई दोषी बनाइयो अथवा दोषी स्वीकार गरेर उहाँ निस्किनु भएको छ. त्यसैले गर्दा म मलाई लाग्दैन यो खुसी हुने ठाउँ आफ्नो ठाउँमा एउटा व्यक्ति जेलमुक्त हुँदाखेरि. तर अझै पनि थारूहरूले गरेको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले विजय चाहिँ प्राप्त गरेन. हामी ती सम्पूर्ण थारूहरूको विजयको पक्षमा छौँ, सम्पूर्ण थारूहरूको पक्षमा छौँ जसले समानताको लडाइँ लडिरहनु भएको छ. उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ. के लाग्छ तपाईँलाई बताउनु? अब त्यसमा फेरि अन्य कुनै समयमा तपाईँसँग कुराकानी गर्छ.